सारे पक्रेर पिन्चे गरेर त्यो एकदमै स्क्विज गरे क्या मलाई हातले देखाउनु पर्दा मलाई त्यो अहिले पनि त्यो सोच्दा फिल हुन्छ क्या मलाई. हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल. मि श्रुति पन्त. सबैजना सन्चै राम्रो हुनुहुन्छ होला है. युट्युबमा यसो हेर्दै थिएँ, आज चाहिँ एउटा रियाक्सन भिडियो बनाउनु पऱ्यो भनेर यसो हेर्दै थिएँ है. कबड्डी 4 यस्तो धुमधडाका तरिकाले चलिरहेको छ होइन, सुपर डुपर हिट भइरहेको छ. फोरमै 3 करोड, त्यसपछि 2 करोड, यस्तो तरिकाले गइरहेको थियो होइन. अहिले चाहिँ यस्तो बासमती चामलमा चाहिँ ढुङ्गो लाग्यो जस्तो एउटा चाहिँ अलिकति एउटा काण्ड परेको छ भन्दा पनि हुन्छ. तपाईँहरू सबैलाई थाहा पनि होला है, मिरुना मगरसँग चाहिँ एउटा युवाको चाहिँ त्यो एउटा दुर्व्यवहार सम्बन्धी चाहिँ एउटा काण्ड परेको हुनाले चाहिँ त्यो अलिकति लफडा पनि भएको छ. केएल टावरमा चाहिँ त्यो एउटा आन्दोलन जस्तो पनि गरेका छन् होइन, समर्थकहरूले चाहिँ त्यो युवाको समर्थनमा चाहिँ त्यो यौन दुर्व्यवहार होइन, यस्तो खालको चाहिँ होइन, तर भिडभाडमा टच हुँदाखेरिमा चाहिँ त्यस्तो भएको, झापडै हानिहाल्नु नहुनुपर्ने हो होइन. अनि सार्वजनिक रूपमा चाहिँ मिरुना मगरले चाहिँ माफी माग्नुपर्छ भन्ने चाहिँ आइरहेको छ कुरो चाहिँ. तर वास्तविक कुरो के हो भन्ने कुराहरू चाहिँ मैले अहिले दर्शाउनेछु तपाईँहरूलाई. र यो कबड्डी 4 को चाहिँ जुन एक्टरहरू हुनुहुन्छ है, जुन बुद्धि तामाङ हुनुभयो, अनि त्यसै माथि दयाङ राई है, यस्तो दामी कलाकारहरूको अभिनय भएको चलचित्र है चलेको पनि थियो, एकदम सुपर डुपर हिट भइरहेको थियो. र यस्तो बेलामा चाहिँ अलिकति बासमती चामलमा ढुङ्गो लाग्यो जस्तो अलिकति भएको छ भन्दाखेरिमा पनि हुन्छ. र के भएको भन्ने कुराहरू चाहिँ अब विस्तृत भएर जान चाहन्छु म चाहिँ. सबैजना रियल रेडियो कुरा हो होला, भिडभाड गर्नुभएको छ त्यहाँनिर चाहिँ. त्यो जुन भिडभाड भइसकेपछि मिरुना मगरले झापड हान्नुभयो, त्यसपछि चाहिँ कबड्डी अभिनेत्री माथि दुर्व्यवहार, दोषी को त? नेपाली फिल्मको इतिहासमा कबड्डी 4 ले कमाईको नयाँ कीर्तिमान राखेको चर्चा चल्दै गर्दा फिल्मको एक कार्यक्रममा सो फिल्मकी अभिनेत्री मिरुना मगरमाथि दुर्व्यवहार भएको छ. कुनै पनि महिलामाथि दुर्व्यवहार हुनु एकदमै खराब कुरा हो र कसैले पनि त्यस्तो दुर्व्यवहार भोग्न नपरोस्. तर पहिलो विकेन्डमा नै झन्डै 7 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको भनेर भनिएको फिल्म टिमले आफ्ना क्रु मेम्बरहरूलाई उचित सुरक्षाको व्यवस्था नगर्नु चाहिँ अति नै उद्वेग लाग्दो कुरा छ. माउथ पब्लिसिटीको कारणले फिल्मप्रति दर्शकहरूको आकर्षण बढिरहेको बेलामा कबड्डी 4 टिमले हल हलमा पुगेर दर्शकहरूसँग प्रत्यक्ष रूपमा प्रतिक्रिया लिइरहेको बेलामा सो दुःखद घटना घटेको हो. सो फिल्मको निर्माण टोलीले त्यस्ता सम्भावित अवस्थाहरू आउन सक्ने सम्भावनाहरूलाई दृष्टिगत गरेर कुनै पूर्व तयारी नगरेको देखिएको छ. दुर्घटना हुनुभन्दा दुर्घटनालाई रोक्नको लागि के गर्न सकिन्थ्यो होला भन्ने बारेमा चर्चा गर्नुभन्दा अगाडि के भएको थियो भन्ने विस्तृत विवरण. अगाडि फर्केर फ्यानहरूसँग फोटोहरू खिचिरहेको थिएँ, त्यति बेला पछाडि मलाई लेफ्ट साइडमा फिल भयो होइन, लेफ्ट बटममा, अनि फिल गरेँ म अलिकति हजको चाहिँ अब त्यो हुन्छ नि होइन होला जस्तै नै लागिरहेको थियो मलाई. एकचोटि भयो, म अलिकति सरेँ, फेरि सेकेन्डचोटि अझ बढी भयो होइन, त्यो पनि मैले अब होइन होला नि, अब त्यो पब्लिक स्पेसमा त्यसरी हुन्छ भन्ने सोचिँदैन नि त, त्यही भएर फेरि सबै फ्यान्सहरूले सर्कल गरेको बेलामा भयो. अनि थर्डचोटिमा चाहिँ अलिकति साह्रै पक्रेर पिन्चे गरेर त्यो एकदमै स्क्विज गरेँ क्या मलाई हातले देखाउनु पर्दा मलाई त्यो अहिले पनि त्यो सोच्दा फिल हुन्छ क्या मलाई त्यो होइन. त्यस्तो भएपछि चाहिँ मेरो बडीको फर्स्ट रियाक्सन अब मैले कसरी डिफेन्ड गर्ने हुन्छ नि, मैले फर्केर एक स्ल्याप गरेँ. कबड्डी 4 को प्रदर्शन चलिरहँदा एक हल भिजिटको क्रममा काठमाडौँको सुन्दरा स्थित सिभिल मलको हलबाट बाहिर निस्कने क्रममा मिरुना मगरमाथि अभद्र व्यवहार भएको थियो. भिडमा मिरुना मगरलाई एक व्यक्तिले पटक पटक अभद्र तरिकाले छोएको अनि समातेको उनले सहन सकिनन् र तिनै दर्शकलाई झापड हानेर प्रहरीलाई समेत बुझाइदिन्. यस घटनापछि धेरै युवाहरू मिरुनाको विरुद्ध प्रतिक्रिया दिन थालेका छन्. युवाहरूमा सेलिब्रिटी भएकै कारणले अपशब्द र अभद्र व्यवहार सहनै पर्छ भन्ने खालको सोच रहेको जस्तो देखिएको छ. अभद्र व्यवहार गर्ने तामाङ थरका ती व्यक्तिले माफी पनि मागेका थिए, उनले माफी माग्नु नै उनले जानी जानी सो हरकत गरिरहेका थिए भन्नेको प्रमाण हो. मिरुनासँग ती व्यक्तिले हात जोडेर माफी माग्दा पनि उनले माफ नगरेर प्रहरीलाई बुझाउनुले पनि ती व्यक्तिले कति अभद्र व्यवहार गरेका रहेछन् भनेर सजिलै अनुमान लगाउन सकिन्छ. उनले के गरेका थिए भन्ने बारेमा मिरुनाले दिएको विवरण यस्तो छ. देख्दाखेरि अब त्यो के भन्छ
चाहिँ मङ्कको भेषमा हुनुहुन्थ्यो होइन उहाँले चाहिँ त्यो देखेपछि मलाई झनै त्यो हुन्छ नि सोच्नै नसकेको अझ रिस उठेर आएँ किनकि म आफै स्वयं पनि बुद्धिस्ट हो अनि मैले त्यो भ्याल्युजहरू त्यसपछि मिरुनाले प्रहरीमा जाहेरी पनि दिएकी थिइन् त्यसै कारणले ती अभद्र व्यवहार गर्ने तामाङ थरका युवकलाई प्रहरी हिरासतमा राखेर रा। उनीमाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहारमा म्याद थप गराइएको छ उनको अपराध प्रमाणित भएमा उनी जेलमा बस्नुपर्ने हुन सक्छ यो घटना भएको थियो सिभिल मलको सातौँ तल्लामा रहेको कफी सपमा हल भिजिटको क्रममा दिउँसो 2:30 भएको सो घटना लगत्तै मिरुनाले ती व्यक्तिको गालामा थप्पड हानेकी थिइन् त्यसपछि तामाङले सबैको अगाडि माफी मागेका थिए टिकटकमा सेयर गरिएको यो घटनाको भिडियो फुटेजमा भिडको बीच मिरुनाले लामाले लगाउने पहिरनमा रहेका एक पुरुषलाई गाली गरिरहेको देखिन्छ अब आइन्दा कसैलाई यस्तो गरिस् भने डु यु थिङ्क इट्स जोक भन्दै थर्काइरहेकी छिन् मिरुनाले त्यसपछि ती व्यक्तिले सबैको अगाडि कान समातेर माफी मागेका छन् अनि यसबारेमा फिल्मका टिमले खबर हब अनलाइनसँग गरेको कुराकानीमा भनेका छन् भिडभाडमा भुलवश हुने कुरा बेग्लै हो हामी आफैले पनि दर्शक दीर्घामा हुँदा सामान्य रूपमा हुने भुलवशलाई बुझ्ने गरेका छौँ यद्यपि हिजोको घटना त्यस्तो थिएन ती युवा देखिँदा नै अस्वाभाविक थिए अभिनेत्रीलाई असहज भएपछि नै थप्पड हानेकी हुन् ती युवासँगै आएका अन्य 2 भने भागे ती युवा त्यहीँ यताउता घुमिरहेका थिए उनले गल्ती गरेकै हुन् भनेर फिल्मको टिमका एक मेम्बरले बताएका रहेछन् सार्वजनिक स्थानमा युवतीहरूले कस्तो खालको दुर्व्यवहारसम्म भोग्न बाध्य हुन्छन् भन्ने कुरा अभिनेत्री मिरुना मगरमाथि भएको यो व्यवहारबाट पनि स्पष्ट हुन्छ कुनै पनि महिलाले यस्तो दुर्व्यवहार भोग्न नपरोस् तर यो केस अलिकति फरक छ यसमा दुर्व्यवहारकर्ता व्यक्ति फिल्मका दर्शक र सम्भावित मिरुनाका फ्यान हुन् अनि ती मिरुनाका फ्यान र मिरुना बीच भएको घटनामा जति ती युवाको गल्ती छ त्यति नै वा अझ त्योभन्दा पनि बढी फिल्म टिमको पनि गल्ती छ जस्तो मलाई लाग्दछ फिल्म टिमले सेलिब्रिटीहरूलाई फिल्म हलमा लग्दा सुरक्षा गार्डको राम्रो व्यवस्था गर्नुपर्थ्यो किनकि सेलिब्रिटीहरू देखेपछि फ्यानहरूले नियम कानुन सबै बिर्सन्छन् भन्ने त प्रश्न हुनुपर्थ्यो फिल्म निर्माण टोलीलाई यदि त्यसो गर्न नसक्ने हो भने सेलिब्रिटी बोकेर फिल्म हलमा चाहर्दै हिँड्ने पनि उनीहरूलाई कुनै अधिकार छैन किनकि ती दर्शकहरू सबै पैसा तिरेर फिल्म हेर्न आएका हुन् उनीहरूले तिरेको पैसाको कारणले पनि उनीहरूमा एक किसिमको अहम आउन सक्छ उनीहरूमा आएको अहङ्कारकै कारणले पनि उनीहरू आफूले आफूलाई स्पेसल ट्रिट गरियोस् भन्ने सोचिरहेका पनि हुन सक्छन् यस सन्दर्भमा आनन्द नेपाल च्यानलका एक दर्शक भन्दछन् मिरुनामाथि भएको यो दुर्व्यवहारमा जति गल्ती ती युवकको छ त्यति नै गल्ती सो फिल्मको निर्माण टोलीको पनि रहेको देखिन्छ यदि ती युवालाई कुनै कारवाही भयो भने फिल्मको निर्माण टिमलाई पनि कारवाही अथवा मिडियामा जति पनि कुरा आएको छन् त्यो अब छानबिन गर्न त बाँकी नै छ त्यो जुन भित्री कुरा के हो भन्ने कुरा अझै छानबिन होला पछि पनि त्यो आफ्नो ठाउँमा छ होइन जुन युवाले गल्ती गरे अनि त्यसपछि जेलमा लगियो होइन त्यहाँनिर सार्वजनिक रूपमा उहाँलाई चाहिँ माफी पनि मगाइयो होइन हो त्यस्ता कुराहरू चाहिँ गरियो तर त्यसैमध्ये पनि सेलिब्रिटी भएको नाताले पनि यो कबड्डी फोको सम्पूर्ण क्रुलाई चाहिँ एकै ठाउँ राखेर अथवा एउटा सेक्युरिटी दिएर चाहिँ लैजानु पर्ने हो होइन जुन हलमा जाँदाखेरिमा पनि त्यस्ता खालका कुराहरूलाई चाहिँ अलिकति ध्यानपूर्वक जानुपर्ने हो कि भन्ने कुरा चाहिँ मेरो पनि हो होइन मेरो तर्फबाट पनि र यस्ता खालका कुरामा चाहिँ एकदम राम्रो कडा छानबिन होस् र कोही पनि अन्यायमा नपरोस् भन्ने चाहिँ हाम्रो चाहना हो र फिल्म चाहिँ एकदम राम्रो बनेको छ र यो सानातिना कुरा चाहिँ एकदम छिटो सल्झाउनुपर्छ जस्तो लाग्छ मलाई पनि र तपाईँले चाहिँ कसको गल्ती हो जस्तो लाग्छ अथवा यो चाहिँ छानबिन कहिलेसम्म हुने हो भन्ने कुराहरू चाहिँ यसो परिचयमा रहनुहोला मैले त्यसको पनि एउटा भिडियो बनाउनेछु र मलाई के लाग्छ भने यस्ता खालका कुराहरू चाहिँ एकदमै छिटो सल्टिनुपर्छ होइन हुन त हाम्रो देश नेपालमा अब के हुन्थ्यो र होइन धेरै दिन लाग्छ यस्ता कुराहरू चाहिँ लम्बिन चाहिँ र सानातिना कुराहरूमा चाहिँ सेलिब्रिटीहरूले दबाउन पनि खोजेका पनि हुन्छन् धेरै कुराहरूमा तर यो चाहिँ विषय अलिकति फरक छ र यसलाई चाहिँ एकदम छिटो छानबिन भएर एकदम राम्रो तरिकाले कोही पनि अन्यायमा नपरोस् भन्ने हिसाबले चाहिँ यो सबै सल्टियोस् भनेर भन्न चाहेँ र अब नेक्स्ट भिडियोको लागि यसो प्रतीक्षा गर्दै राख्नु होला आजको यो भिडियो हेर्ने हेभ अ गुड डे बाई